समस्या, तपाईको गिजाबाट रगत आउने समस्या, सास गन्ध आउने समस्या, अनि तपाईको हात काटेको ठाउँमा लगाउन पनि मिल्छ, तपाईको चाहिँ एलर्जी भएको ठाउँमा पनि लगाउन मिल्छ, र त्यसै गरी तपाईलाई चाहिँ एउटा भमिट आउँदा पनि त्यही टुथपेस्ट तातो पानीमा चाहिँ तपाईले घोलेर पिउनुस्, यदि छ भने ब्ल्याक कफी पनि मिक्स गर्नुस्। तपाईलाई डायरिया भएको छ, तपाईलाई चाहिँ मासी परेको छ, तपाईँ क्लिनिकमा धाउनु पर्दैन, तपाईँले त्यही टुथपेस्टले तपाईँलाई काम गर्नेछ, चिसो पानीमा चाहिँ होइन तातो पानीमा। त्यतिसम्मको चाहिँ बेस्ट छ कि हाम्रो डिएक्सनको प्रडक्ट, किन हामी चाहिँ कन्फ्युजमा बस्नुहुन्छ होइन। अघि नै हाम्रो दिपक सरले भन्नुभयो कि हामी आफूले आफूलाई चाहिँ भन्नुभयो, उहाँले चाहिँ एउटा चाहिँ म सक्छु या सक्दिनँ, त्यही सोचले नै तपाईँले सोचलाई परिवर्तन गर्नुपर्छ, 100% गर्नुपर्छ। किनभने तपाईँले भन्नुहुन्छ अहिले म यहाँ बोलिरहेको छु, अनि हजुरको सोचमा पनि लाग्न लाग्यो होला म पनि यस्तै व्यक्ति बोल्न पाए हुन्थ्यो भने, सोच त आउँछ, मलाई पनि पहिला आउँथ्यो कि, अनि यहाँ अगाडि चाहिँ सरहरूले बोल्नु हुँदाखेरि म त कहिले यस्तो व्यक्ति बोल्न पाए हुन्थ्यो, अब उहाँ त यस्तो यस्तो बोल्न सक्ने हुनुहुन्छ, म त बोल्न पनि आउँदैन, म जस्तो व्यक्ति अगाडि गएर कहाँ चाहिँ बोल्न सक्छु होला, त्यतिसम्मको मैले हार खान्थेँ क्या। तर वास्तवमा हिँड्दै हिँड्दै जाँदाखेरि सफल लिडरहरूको सङ्गत गर्दै जाँदाखेरि त्यो आशी आश चाहना बढ्दै जाँदैछ क्या मित्रहरू। तपाईँको त्यो चाहनालाई बढाउन तपाईँ हर दिन मिटिङमा हिँड्नुहोस्। तपाईँको मन जति मरेको छ नि त्यो मनलाई चाहिँ तपाईँको उब्जाउने काम गर्छ क्या। जति पनि तपाईँको ग्रेट लिडरहरूको चाहिँ तपाईँले कुरा सुन्नुहुन्छ, तपाईँको तपाईँ आफूले आफूलाई नै होप गर्नुहुन्छ कि म पनि यस आई क्यान, म सक्छु भन्ने एउटा होप हुन्छ क्या। हजुरहरूले एउटा आफ्नो भविष्यलाई सोच्नुहोस्। यो डिएक्सन भनेको आजको लागि मात्र होइन, यो डिएक्सन भनेको पुस्तौँ पुस्ता तिन पुस्ताको लागि हो। आज तपाईँले चाइनिजको कम्पनीमा काम गर्नुहुन्छ, भारतीय सेरिङ्गेल आउँछ क्या, त्यो भारतीय सेरिङ्गेल भनेको तपाईँले तपाईँको उमेर, तपाईँको बल, तपाईँको शक्ति हुन्जेलसम्म मात्र पाउने हो। हेर्नुहोस्, किनभने आज तपाईँ यहाँ हुनुहुन्छ तपाईँले पाउनुहुन्छ, तर भोलि तपाईँ नेपाल फर्किसकेपछि तपाईँ जेरै हुनुहुन्छ। तपाईँ नेपालबाट जसरी जेरो भएर आउनुभएको थियो, फर्किँदा पनि त्यस्तै जेरो हुन्छ। तर डेक्सनमा म 100% भन्न सक्छु, यदि तपाईँले चाहिँ लगनशीलताका साथ, यदि तपाईँले मेहनतका साथ, यदि सङ्घर्षले तपाईँ अगाडि बढ्नुभएको छ भने, यदि तपाईँले साँच्चीकै आफ्नो उज्जवल भविष्यलाई चाहिँ बनाउनु भएको छ भने, तपाईँ चाहिँ 100% तपाईँ नेपालमा गएर पनि जति तपाईँले चाहिँ तपाईँले जेसिया कम्पनी हो, जति पनि कम्पनीमा तपाईँले कमाउनुहुन्छ, त्योभन्दा पनि तपाईँले चाहिँ बढी चाहिँ नेपालमा बसेर पनि कमाउन सक्नुहुन्छ। डेक्सनबाट चाहिँ हामीलाई त्यति सम्झ। अनि जीवन परिवर्तन कसरी गर्ने भन्छन् मान्छेहरूले, मलाई किन डेक्सन चाहियो, मसँग त कमाइ धेरै छ, किन मलाई डेक्सन चाहियो भन्छन्। म कमाउँछु मेरो त सोचै अर्कै छ, म त नेपालमा गएर मेरो त बिजनेस गर्ने सोचै अर्कै छ भन्छन्। किन डेक्सन भनेको 12 घन्टा खट्नु पर्दैन, हामी कम्पनीमा 12 घन्टा खट्छौँ, तर डेक्सनलाई त 12